रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। संसदको सार्वजनिक लेखा समितिद्वारा नेपाल ट्रस्टले गरेका विभिन्न लीज सम्झौतामाथि छानबिन सुरु। सार्वजनिक खरिद ऐनको पालना नगरिएको सांसदहरूको आरोप। सरकारले नै बनाएको कानूनमा टेकेर निर्णय गरेको ट्रस्टका निमित्त सचिव गेवालीको प्रष्टीकरण। कोरोना भाइरसको संक्रमण र लापरवाहीका कारण विदेशी पर्यटकको मृत्युले भ्रमण वर्षमा सरकारी लक्ष्य पूरा हुनेमा आशंका। होटल व्यवसायी भन्छन् सरकारको अपरिपक्वताको शिकार बन्नु परिरहेको छ। सामाजिक सुरक्षा कोषमा दर्ता नहुने ब्याङ्कले निक्षेप नपाउने। एनसेल लाभकर विवाद सुनवाईका लागि अन्तर्राष्ट्रिय मध्यस्थकर्ताद्वारा कार्यतालिका तयार। विश्व स्वास्थ्य संगठन WHO द्वारा स्वास्थ्य आपतकालको घोषणा। चीन बाहेक 18 मुलुक समेत प्रभावित भएपछि चिन्ता बढेको भनाई। र वेस्ट इन्डिजका विस्फोटक ब्याट्सम्यान क्रिस गेलले एभरेस्ट प्रिमियर लिग खेल्ने, नेपालमा क्रिकेट खेल्न आतुर रहेको गेलको भनाई। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी केन्द्रीय कमिटी बैठकमा एती समूहसँग सरकारले गरेको सम्झौताको प्रतिरक्षा गरेको भोलिपल्टै संसदको सार्वजनिक लेखा समितिले ट्रस्टले गरेका विभिन्न लीज सम्झौतामाथि छानबिन थालेको छ। समितिले हिजो प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव नारायण प्रसाद बिडारी र ट्रस्टको कार्यालयका सहसचिव राजेश्वर गेवालीसँग सोधपूछ गरेको छ। सांसदहरूले सम्झौतामा उल्लेखित विषय र पृष्ठभूमिले कानून मिचेको र अनियमितताको शंका गर्ने प्रशस्त आधार रहेको भन्दै उपसमिति बनाएर छानबिन गर्नुपर्ने माग गरेका छन्। बैठकमा उनीहरूले ट्रस्टको सम्पत्तिका रूपमा रहेको गोकर्ण रिसोर्ट सञ्चालनका लागि LM सुबीर ब्रदर्स नेपाल प्राली, हाल यति होल्डिंग्सले रिसोर्ट सञ्चालन गर्दै आएकोलाई दिने सम्झौता गर्दा सार्वजनिक खरिद ऐनको पालना किन नगरिएको, सम्झौता सकिन 6 वर्ष बाँकी छँदै म्याद थप्नुको कानूनी आधार के हो, दरबार मार्गको जमिन थाम्सेरको ट्रेकिङलाई दिने सम्झौता क्रममा कानून सचिवले दिएको रायलाई उल्टाएर सहसचिवले अर्को निर्णय गर्दा अधिकारको दुरूपयोग भयो कि भएन, एकपटक भाडामा लिएको जमिन विभिन्न बहानामा एउटै व्यक्ति, फर्म वा कम्पनीलाई कहिलेसम्म दिँदै जाने हो जस्ता प्रश्न गरेका छन्। गोकर्ण रिसोर्ट सञ्चालन अवधि थप गरिएको र दरबार मार्ग स्थित जमिन भाडामा दिँदा थाम्सेरकोसँग भएको सम्झौतामा सरकारको बदनीयत देखिएको भन्दै सत्तापक्षकै सांसदले पनि आक्रोश पोखेका थिए। ट्रस्टका अधिकारीको जवाफ चित्त बुझेन। कांग्रेस सांसद मिनेन्द्र रिजालले भन्नुभयो, बिना प्रतिस्पर्धा 6 वर्ष अगावै सम्झौता गर्नुपर्ने कारण के हो, भोलि त्यही कम्पनीलाई दिने गरी सम्झौता गर्न पाइन्छ कि पाइँदैन भनेर अहिले नै गरेको हो। उहाँले लेखा समितिले उपसमिति बनाएर थप छानबिन गर्नुपर्ने माग गर्नुभयो। सामाजिक सुरक्षा कोषमा दर्ता नहुने वाणिज्य ब्याङ्कले सो कार्यालयको निक्षेप नपाउने भएका छन्। बढ़ाइएको समयमा पनि ब्याङ्कहरू दर्ता हुन नगएपछि कोषले सदस्य नभएका ब्याङ्कलाई निक्षेप नदिने नीति ल्याएको हो। यसका लागि कोषले लगानी सम्बन्धी कार्यविधि नै परिमार्जन गरेको छ। कार्यविधिको परिच्छेद 2 को 4 नम्बर बुदामा वाणिज्य ब्याङ्कमा निक्षेप राख्नका लागि न्यूनतम शर्तहरू रहेका छन्। सोही व्यवस्थामा सामाजिक सुरक्षा कोषमा संस्था र कर्मचारी सूचीकृत गरेको भन्ने थप गरेर कोषमा दर्ता हुन आउने ब्याङ्कलाई निक्षेप नदिने नीति ल्याइएको हो। ब्याङ्कहरूलाई दर्ता हुन आउन प्रोत्साहन गर्ने उद्देश्यले लगानी कार्यविधि परिमार्जन गरिएको सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक कपिल मणि गेवालीले बताउनुभयो। उहाँले भन्नुभयो, कोषमा गएपछि निक्षेप पनि पाइन्छ भन्ने आभास दिलाउन यो निर्णय गरेका हौं। ब्याङ्क तथा वित्तीय संस्थाले उठाएका माग सम्बोधनका लागि छलफल भइरहेको उहाँको भनाइ छ। सदस्य नहुने ब्याङ्कलाई निक्षेप नदिने निर्णय गरेर कोषले राम्रो नगरेको ब्याङ्कर्स संघका अध्यक्ष भुवन दाहालले बताउनुभयो। उहाँले भन्नुभयो, यो दुर्भाग्यपूर्ण निर्णय हो। विवादित विषयमा छलफल भइरहेको समयमा कोषले निक्षेप रोक्ने निर्णय नगरेको भए हुन्थ्यो। आफ्ना जायज माग सम्बोधन भए लगतै ब्याङ्कहरू कोषमा दर्ता हुने उहाँको भनाइ छ। अब पालो कान्तिपुर सविस्तारको। कान्तिपुर सविस्तार।
सरकारले करिब 20 लाख पर्यटक भित्राउने योजनासँगै भव्य कार्यक्रमको आयोजना गरी भ्रमण वर्ष 2020 को शुरूआत गर्यो। तर वर्षाले पदमार्गहरूमा पुगेको क्षति, जमेको हिउँले अवरुद्ध सड़क मात्र होइन, ट्रेकिङका लागि अन्नपूर्ण पदमार्ग पुगेका केही पर्यटकको अझै अत्तोपत्तो नलाग्नुले विश्व समुदायमा सन्देश राम्रो प्रभाव हुन सकिरहेको छैन। मकवानपुरको एक रिसोर्टमा 8 जना भारतीय नागरिकको मृत्युले घाइते बनाएको भ्रमण वर्षलाई चीनबाट शुरू भएको कोरोना भाइरसको संक्रमणले थप त्रसित पारेको छ। वर्षको शुरूमै भएका ठूला यी घटनाले 20 लाख पर्यटक भित्राउने सरकारी लक्ष्य प्रभावित त हुँदैन, गम्भीर प्रश्न उब्जाएको छ। भ्रमण वर्ष 2020 मनाइरहँदा सरकारलाई पहिलो गाँसमै ढुङ्गा लागेको छ। निकै तामझामका साथमा भ्रमण वर्षको उद्घाटन गरेको 18 दिनमै अन्नपूर्ण आधार शिविरमा 3 नेपाली सहित 4 विदेशी सम्पर्कविहीन हुनु, त्यसको 3 दिनमा मकवानपुरको दामनमा 8 भारतीय पर्यटकको निस्सासेर मृत्यु हुनु, छिमेकी देश चीनमा महामारीका रूपमा नोभल कोरोना भाइरसको प्रभाव देखा पर्नुले पनि भ्रमण वर्षलाई प्रत्यक्ष असर गर्ने प्रश्न देखिन्छ। यसो त प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा राखेको धारणाले पनि यसलाई पुष्टि गर्छ। यो नयाँ वर्ष 2020 लाई हामीले नेपाल भ्रमण वर्षको रूपमा अगाडि सारेका छौं। यसमा अलिकति शुरूमै हामीलाई केही धक्काका संकेतहरू प्राकृतिक हिसाबले देखा परेका छन्, जसलाई हामीले सावधानीपूर्वक सामना गर्नुपर्नेछ। सरकार त्यसको तयारीमा लागेको छ। प्रधानमन्त्री मात्र होइनन्, भ्रमण वर्षलाई छिमेकी मुलुक चीनमा डरलाग्दो रूपमा फैलेको कोरोना भाइरसले नेपालको सिंगो पर्यटन क्षेत्र प्रभावित हुने संकेत गर्छ भन्छन् मुख्य तालुकदार निकाय पर्यटन मन्त्री योगेश भट्टराई। नेपाल अहिले पनि हरेक हिसाबले सुरक्षित गन्तव्य छ भन्ने यो कोरोना भाइरसको सन्दर्भमा पनि त्यो सन्देश बाहिर दिनुपर्छ। त्यसको निम्ति मूलभूत हिसाबले नेपाल प्रवेश गर्ने नाकाहरूमा हाम्रो उच्च सतर्कता, आवश्यक कारबाहीहरू त्यहाँबाटै सुरु हुन्छ। पछिल्लो घटना त प्रतिनिधि मात्रै हुन्। बिना योजना नेपालमा आयोजना गर्ने थुप्रै यस्ता कार्यक्रम प्रभावित भएका छन्। भ्रमण वर्षलाई सफल बनाउने एक महत्वपूर्ण अंग होटल व्यवसाय पनि एक हो। पाहुनाको स्वागत, आवास, खानपिन मात्रै नभई पर्यटकको विश्वास जित्ने विषयमा व्यवसायहरू त्यति गम्भीर देखिँदैनन्। बरु भ्रमण वर्ष चलिरहँदा सरकारको अपरिपक्वताको शिकार बन्नु परेको भन्दै दुखेसो पोख्छन् होटल व्यवसायी घनेन्द्र श्रेष्ठ। पोहोरभन्दा यो वर्ष अलिकति बढेकै देखिन्छ, तर होटलहरूको अकुपेन्सी चाहिँ लाइक 35-40% भन्दा बढी जान सकेको अवस्था छैन। यो अवस्था किन भयो भनेर हामीले यसको छलफल गर्दाखेरि एकातिर यो अहिले होमस्टे कन्सेप्ट ल्यायौँ, एउटा त्यसले पनि असर परेको हो कि भन्ने देखिन्छ। अर्को अपार्टमेन्ट सिस्टम, अर्को यो विभिन्न गुम्बाहरूमा पनि गेस्टहरू राख्ने, पाहुनाहरू राख्ने प्रचलनहरू बढेको भन्ने थाहा पाइएको छ। र यी आपत कारणले गर्दाखेरि पर्यटकहरूको अहिले विगतमा भन्दा बढेको संख्याको आधारमा पनि होटल व्यवसायीहरूमा चाहिँ अलिकति निराशा आएको हो कि। होटल व्यवसायी जस्तै पर्यटन व्यवसायी पनि त्यति खुसी देखिँदैनन्। पर्यटन व्यवसायी मधुसूदन उपाध्याय भ्रमण वर्षका लागि सरकारी तवरबाट भएका गतिविधिले लक्ष्य भेटाउनेमा विश्वास गर्दैनन्। जुन हिसाबले हामीले पर्यटकमा लगानी गरिरहेका छौँ, लगानीलाई चुनौती गरेर व्यवसायीहरूले आफ्नो तर्फबाट प्रचार प्रसार र आफ्नै हिसाबले चाहिँ अगाडि बढेको हिसाबले मात्रै यति पर्यटक आइरह हो। सरकारले त के सुविधा दिएको छ र तपाईँको एउटा पर्यटक एयरपोर्टको स्थिति त दयनीय भइरहेछ। राज्यले चाहिँ यसमा ध्यान दिएको छैन। व्यवसायका कुरामा पर्यटन बोर्ड पनि आंशिक समर्थन गर्छ। पर्यटन बोर्डका संचालक समिति सदस्य तथा टानका पूर्व अध्यक्ष दीपक महतले पूर्व तयारी बिना आयोजना गरिएका यस्ता कार्यक्रमले नेपाललाई नै नोक्सान पुर्याउने भन्दै तत्काल राज्य गम्भीर हुन आग्रह गर्छन्। त्यस्तो निराश हुनुपर्ने अवस्था पनि छैन र एकदमै उत्साही हुनुपर्ने अवस्था पनि देखिन्न। तर घटनाक्रमलाई हामीले अलिकति हेर्ने हो भने विभिन्न 2020 को जुन 20 लाख पर्यटक भित्राउने हाम्रो लक्ष्य छ, त्यो लक्ष्य पूरा हुन सक्ने सम्भावना पनि देखिन्छ। भ्रमण वर्ष 2020 को घोषणा गरेको आज 1 महिना पुग्यो, तर भ्रमण वर्षका लागि सरकारले आशा लाग्दो कामको तालिका आजसम्म तयार पार्न सकेको छैन। भ्रमण वर्ष 2020 को सचिवालय भने सरकारी लक्ष्य भेटाउनेमा कुनै शंका नरहेको दावी गर्छ। भ्रमण वर्ष सचिवालय सहसचिव राजन पौडेल। यहाँ नेपालको पर्यटन गन्तव्यको ठूलो हिस्सा भनेको चाहिँ अब चीन र भारतबाटै हो। अब चीनमा कोरोना भाइरसको त्यो खालको संक्रमण आइरहँदाखेरि चाहिँ त्यसले हाम्रो भ्रमण वर्षमा आउने पर्यटकहरूको संख्यालाई के हदसम्म असर गर्छ भन्ने कुरा चाहिँ हो। तर पनि नेपालमा पर्यटकहरू आउने सिजन यो भन्दा पनि अब पछाडि फागुन चैतदेखि पछाडि बढी भएको कारणले गर्दाखेरि ठूलो हिस्सा चाहिँ त्यो बेलामा आउने हुँदा अहिले तत्कालै हामी कहाँ यो 1 महिनाकै अवधिमा ठूलो असर परिहाल्दैन कि भन्ने हाम्रो आकलन छ। सरकारी प्रतिबद्धता जे भए पनि कमजोर भौतिक पूर्वाधार
नेपाली ध्वजबाग विमानको दुर्दशा, पर्यटन व्यवसायमा कार्यक्रमले जोगाउन नसकेको आशाका बीचमा भ्रमण वर्ष सफल पार्नका लागि अझै धेरै गर्न बाँकी छ। हुन त एक महिनामै सबै थोक राम्रो हुने होइन, तर पनि बिहानी कस्तो व्यतीत भयो भन्नेले दिन कसरी बित्दछ भन्ने संकेत गरे जस्तै भ्रमण वर्षको शुरूआत त्यति सुखद छैन। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व, काठमाडौँ। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। मीडिया काउन्सिल सम्बन्धी विधेयकमा रहेका संविधान तथा प्रेस स्वतन्त्रताका विश्वव्यापी मान्यता विपरीतका प्रावधानलाई सच्याएर मात्र पारित गर्न नेपाल पत्रकार महासंघले सरकार र संघीय संसदका दुवै सभालाई आग्रह गरेको छ। महासंघले हिजो विज्ञप्ति जारी गर्दै विधेयक निर्माण गर्दा महासंघ सहित सरकारवाला पक्षसँग पर्याप्त छलफल नगरिएकामा आपत्ति समेत जनाएको छ। राष्ट्रिय सभाको विधान व्यवस्था समितिको बैठकले गत मंगलबार मीडिया काउन्सिल विधेयकका केही मुद्दा संशोधन र थप गर्ने क्रममा महासंघको चासो र मागलाई आंशिक रूपमा सम्बोधन गरे पनि पत्रकारको जाँचले लाइसेन्स दिने जस्ता प्रावधान थपिएकोमा गम्भीर असहमति जनाएको छ। विधेयकमा रहेका प्रेस स्वतन्त्रता विरोधी प्रावधान नसचिए संचार क्षेत्र र महासंघले मीडिया काउन्सिललाई स्वीकार नगर्ने महासंघले चेतावनी समेत दिएको छ। यस्तै नेपालको संविधानले प्रत्याभूत गरेको अभिव्यक्ति स्वतन्त्रतामाथि सरकारले पटक पटक प्रहार गरेको भन्दै मानवाधिकारवादी संस्था एमनेस्टी इन्टरनेशनलले समेत चासो व्यक्त गरेको छ। नेपाल सहित एसिया प्रशान्त क्षेत्रमा मानवाधिकारको अवस्थाबारे हिजो सार्वजनिक प्रतिवेदनमा एमनेस्टीले पछिल्ला वर्षहरूमा नेपालमा स्वतन्त्रता संकुचित हुँदै गएको उल्लेख गरेको छ। सूचना प्रविधि मीडिया काउन्सिल लगायत विधेयक मार्फत नेपाल सरकारले अभिव्यक्ति स्वतन्त्रतालाई एक पछि अर्को गर्दै प्रहार गरिरहेको र राष्ट्रिय मानवाधिकार आयोग लगायत संघ संस्था तथा नागरिक समाजमाथि बन्देजहरू लगाएको एमनेस्टीको प्रतिवेदनमा उल्लेख छ। यसै गरी नेपालीहरूका लागि सन् 2019 स्वतन्त्रता संकुचनमा परेको वर्ष रहेको उल्लेख गर्दै एमनेस्टीले हिजो एक विज्ञप्ति समेत जारी गरेको छ। गत वर्ष नेपालले दमनकारी पद्धतिहरूलाई अनुसरण गरेर अभिव्यक्ति स्वतन्त्रतालाई संकुचन गर्न थालेको हामीले देखेका छौं। सो विज्ञप्तिमा भनिएको छ, गत वर्ष आफ्नो काम गरे बापत पत्रकारहरूलाई गिरफ्तार गरियो, गीतमा भएका विषयवस्तुका कारण गायकहरूलाई थुनामा राखियो र नागरिक समाजले थप दबाव झेल्नु पर्यो। चीनको वुहानमा अध्ययनरत विद्यार्थीले नोभल कोरोना भाइरस संक्रमणको उच्च जोखिम रहेको भन्दै उद्धार गर्न आग्रह गरे पनि सरकारले उनीहरूलाई तत्काल नेपाल नल्याउने जनाएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता महेन्द्र श्रेष्ठले वुहानमा अध्ययनरत नेपाली विद्यार्थी त्यहाँ सुरक्षित रहेको बताउनुभयो। उहाँले भन्नुभयो, यहाँ ल्याएर सुरक्षित साथ राख्न छुट्टै ठाउँको व्यवस्था हुन सकेको छैन। ल्याउनै पर्यो भने अन्य निकायसँग समन्वय गरेर मात्रै निर्णय गर्नेछौं। प्रवक्ता श्रेष्ठले वुहानमा रहेको विद्यार्थीसँग नियमित सम्पर्कमा रहेको बताउनुभयो। उहाँले भन्नुभयो, चीन स्थित नेपाली दूतावाससँग हामी निरन्तर सम्पर्कमा भएका छौं। त्यहाँ भएका नेपाली मध्ये हाल कसैमा संक्रमण नदेखिएको जानकारी पाएका छौं। परराष्ट्र मन्त्री प्रदीप गेवालीले पनि नेपाली विद्यार्थीले गम्भीर र असहज परिस्थिति सामना गर्नुपर्ने अवस्था नदेखिएको बताउनुभयो। विराटनगरको नोभेल मेडिकल कलेजले एमबीबीएसमा भर्ना हुन पुगेका विद्यार्थीका लागि सरकारले तोकिए भन्दा 29,14,000 रूपियाँ बढ़ी शुल्क निर्धारण गरेको छ। सरकारले तोकेको पहिलो किस्ताको रकम विश्वविद्यालयको खातामा जम्मा गरेर कलेजको सम्पर्कमा पुगेका विद्यार्थी र अभिभावकसँग कलेजले बढ़ी रकम मागेको हो। नोभेलले एमबीबीएसमा 100 सीट पाएको छ। विद्यार्थीसँग 29,14,000 का दरले शुल्क उठाउँदा उसले 29 करोड़ रूपियाँ भन्दा बढ़ी अतिरिक्त कमाई गर्ने गरेको छ। नोभेल कलेज प्रशासनले इन्टर्नशिप शुल्क बापत 4,40,000 मागेको छ। 9वटा सेमेस्टरको आन्तरिक परीक्षाका लागि 95,000 का दरले रकम मागिएको छ। विश्वविद्यालय परीक्षा बापत 95,000 का दरले छुट्टै शुल्क लिन खोजिएको छ। यस्तो परीक्षा 4 पटक हुने गर्छ। कलेजले 5.5 वर्षको हस्टेल शुल्क पनि भर्ना अगावै माग गरेको छ। मञ्जुरीनामामा हस्टेलका लागि 7,39,653 रूपियाँ अग्रिम दिनुपर्ने उल्लेख छ।
सर्वोच्च अदालतबाट भ्रष्टाचारी ठहर नेपाल आयल निगमका पूर्व महाप्रबन्धक युवराज शर्माको भ्रष्टाचार मुद्दाको मिसिल अख्तियार दुरूपयोग अनुसन्धान आयोगबाट गायब भएको खुलेको छ। अख्तियारले पटक पटक मिसिल नभेटिएको जवाफ लेखेपछि सर्वोच्चले 15 दिनभित्र मिसिल सहित उपस्थित हुन अख्तियारका सचिवको नाममा आदेश दिएको छ। सर्वोच्चले कार्यवाहीको चेतावनी दिँदै अख्तियारका सचिव महेश्वर न्यौपानेलाई अभिलेख खोजेर फाइल सहित 15 दिनभित्र उपस्थित हुन आदेश दिएको हो। यसै गत जेठमा पनि विशेष अदालतबाट भ्रष्टाचारी ठहर पूर्व मन्त्री गोविन्दराज जोशीको फाइल नभेटिएपछि सर्वोच्चले यस्तै आदेश दिएको थियो। अहिले पनि सर्वोच्चमा विचाराधीन सो मुद्दाको फाइल भेटिएको छैन। मालिका गाउँपालिका 4 म्याग्दीका 42 वर्षीय हस्तकुमार थापा र 34 वर्षीय पत्नी नेत्र पुनको ललितपुर महानगरपालिका 14 विशाल चौक स्थित फिट एण्ड फाइन हेल्थ क्लबमा साउनपछि नुहाउने क्रममा बुधबार साँझ निसासिएर मृत्यु भएको छ। थापा तत्कालीन महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापा मगरका स्वकीय सचिव समेत हुन्। प्रहरीका अनुसार थापा क्लबका नियमित ग्राहक पनि हुन्। यस्ता घटनाहरू पटक पटक दोहोरिने गरेका छन्। नेपाल प्रहरीका प्रवक्ता डीआईजी शैलेश थापाका अनुसार गत साउन यता मात्र 8 वटा घटनामा निसासिएर 14 जनाले ज्यान गुमाइसकेका छन्। 5 जनाले बेहोश अवस्थामा अस्पताल लगिएको थियो। आर्थिक वर्ष 2075-76 का 6 वटा घटनामा 10 जनाको ज्यान गएको र 6 जना बेहोश भएको तथ्याङ्क पनि छ। पाँचवटा प्रदेशका मुख्यमन्त्रीहरूले नेपालमा संघीयता कार्यान्वयनका लागि आवश्यक क्षमताको मूल्याङ्कन प्रतिवेदनको निष्कर्ष कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएका छन्। अर्थ मन्त्रालय र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले संयुक्त रूपमा आयोजना गरेको प्रतिवेदन सार्वजनिकरण तथा निष्कर्ष आदान प्रदान कार्यक्रममा विश्व बैंकका नेपाल निर्देशक फरिस हदाद जारगोसले प्रतिवेदनको निष्कर्षबारे जानकारी गराउनुभयो। कार्यक्रममा अर्थमन्त्री युवराज खतिवड़ाले संघीयता कार्यान्वयनको संक्रमणकालमा विकास क्षमता अभिवृद्धि गर्नुपर्ने आवश्यकता औलाउनुभयो। प्रतिवेदनले प्रदेश स्तरमा सार्वजनिक सेवा प्रवाह सुधार ल्याउन सहयोग पुग्ने उहाँको भनाइ छ। प्रतिवेदनले प्रदेश तथा स्थानीय स्तरमा संघीयता कार्यान्वयनका लागि आवश्यक क्षमता मूल्याङ्कन गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। एनसेलको पुँजीगत लाभकर विवादको सुनवाईका लागि अन्तर्राष्ट्रिय मध्यस्थकर्ता आईसीएसआईडीले कार्यतालिका तयार पारेको छ। नेपाल सरकार र एनसेल दुवै पक्षलाई कार्यतालिकाबारे जानकारी गराइए पनि सार्वजनिक भने गरिएको छैन। कार्यतालिकामा दुवै पक्षले कति दिनभित्र सम्बन्धित कागजपत्र बुझाउने, कुन पक्षले कुन मितिसम्म के गर्ने भन्ने लगायत विषय समेटिएको हुने अन्तर्राष्ट्रिय कानूनका जानकार अधिवक्ता शेमन्त दाहालले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, सामान्यतया यस्ता कार्यतालिकामा कुन कुन मितिमा के काम गर्ने भन्ने नै उल्लेख हुने गर्छ। नेपालमा जारी पुँजीगत लाभकरका विषयमा एनसेलले मध्यस्थताका लागि एनसेलको मातृ कम्पनी आजिएटाले अन्तर्राष्ट्रिय निकाय आईसीएसआईडीमा निवेदन दिएको थियो। भारतले पाम तेलमाथि लगाएको बन्देज तत्काल नहट्ने संकेत दिएको छ। भारतको विदेश मन्त्रालयमा आयोजित नियमित पत्रकार सम्मेलनमा प्रवक्ता रवीश कुमारले नेपालबाट हुने निर्यातमाथि रोक खुला गर्ने सन्दर्भमा भइरहेको छलफलका सन्दर्भमा संचारकर्मीसँग भन्नुभयो, यो व्यापार नीतिसँग सम्बद्ध छ। यो कुनै देश लक्षित नभएर एउटा नीति अन्तर्गत हो। यस विषयमा नेपालका तर्फबाट सम्पर्क भएको छ। हामी सम्बन्धित निकायसँग आन्तरिक छलफल गरिरहेका छौं। अचानक लाग्न सक्छ घातक रोग हेर, रोग लागे उपचारमा घर खेत जाने डर। यस्ता कुरा बुझेर नै सानीमाले पनि बिमा योजना ल्याएको छ, मद्दत गर्छु भनी। सानीमा लाइफ इन्सुरेन्स प्रस्तुत गर्दछ घातक रोग रक्षावरण योजना, जसमा विभिन्न घातक रोग मध्ये कुनै एक रोग लागेको प्रमाणित भए रु 50 लाखसम्मको उपचार खर्च पाइनेछ। बिमा गरौँ सानीमा लाइफमा, बसौँ परिदङ्ग, उपचारमा सहयोग हुन्छ 50 लाखसम्म, उपचारमा सहयोग हुन्छ 50 लाखसम्म। विस्तृत जानकारीको लागि नजिकको शाखा कार्यालय वा प्रधान कार्यालयको फोन नम्बर 01 44 38 88 मा सम्पर्क गर्नुहोला। सानीमा लाइफ इन्सुरेन्स, निश्चिन्त भव। लाङटाङ क्षेत्रमा विदेशी भन्दा धेरै स्वदेशी पर्यटकले भ्रमण गरेका छन्। चालू आर्थिक वर्षको 6 महिना करिब 15,000 पर्यटकले लाङटाङ क्षेत्रको भ्रमण गरेका छन्। यस अवधिमा 8,650
स्वदेशी र सार्क सहित अन्य मुलुकबाट 6,306 पर्यटक आएको लाङटाङ राष्ट्रिय निकुञ्जका रेन्जर रमेश बस्नेतले जानकारी दिनुभयो। यसैबीच नेपाल भ्रमण वर्ष 2020 उद्घाटनका अवसरमा संघीय र प्रदेश सरकारले तामझामका साथ विभिन्न कार्यक्रम आयोजना गरे पनि रारा क्षेत्र अहिले सुनसान प्राय बनेको छ। अब अन्तर्राष्ट्रिय प्रसंग विश्व स्वास्थ्य संगठन WHO ले विश्वव्यापी स्वास्थ्य आपतकाल घोषणा गरेको छ। चीनबाट फैलिएको नोभल कोरोना भाइरस महामारीका नियन्त्रण बाहिर गएको भन्दै WHO ले विश्वभर स्वास्थ्य आपतकालको घोषणा गरेको हो। WHO का प्रमुख टेड्रोस एडहोमले भन्नुभएको छ, यस आपतकाल घोषणाको मतलब यो होइन कि चीनमा के भइरहेको छ, विश्वका अन्य देशमा पनि यो महामारी फैलिरहेको छ। हाम्रो ध्यान अन्य मुलुकमा के भइरहेछ भन्नेमा छ। कोरोना भाइरसको संक्रमणबाट चीनमा हालसम्म 213 जनाको मृत्यु भएको छ। अब खेल प्रसंग विश्व क्रिकेटका ठूला स्टार क्रिस गेल यी महान ब्याट्सम्यान कुनै दिन नेपाली क्रिकेट लीग खेल्न नेपाली भूमिमै आउलान् भन्ने सायदै ठानिएको थियो, तर यो सम्भव भएको छ। अबको एभरेस्ट प्रिमियर लीग EPL मा नेपाली क्रिकेट प्रेमीले गेलका विस्फोटक ब्याटिङ प्रत्यक्ष आत्मसात गर्दै खुशीले चिच्याउन पाउने भएका छन्। गेलले सबै संरचनाको क्रिकेटमा गरी 59,000 भन्दा बढी रन बनाएका छन्। उनी EPL मा पोखरा राइनोजबाट खेल्नेछन्। वेस्ट इन्डिजका पूर्व कप्तान गेललाई 2020 का महान ब्याट्सम्यान पनि मानिन्छ। टेस्ट एक दिवसीय र 2020 मा गरी उनका नाममा धेरै कीर्तिमान छन्। इन्डियन प्रिमियर लीगमा रोयल च्यालेन्जर्स बेंगलोरबाट खेल्दै उनले 30 बलमा शतक बनाउनुका साथै पुणे वारियर्स विरुद्ध 2013 मा 175 रन बनाएका थिए, जुन 2020 को व्यक्तिगत उच्च स्कोर पनि हो। एक भिडियो सन्देशमा उनले आफूलाई विश्वका प्रमुख र 2020 को राजा भन्दै आफू नेपाल आएर EPL खेल्न आतुर रहेको बताएका छन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागमा मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। तराईका अधिकांश भूभागमा बाक्लो कुहिरो लाग्ने महाशाखाको अनुमान छ। केही बेर अघि 4.7 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 21 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय केही बेर अघि 6:52 भयो भने सूर्यास्त भरे साँझ 5:43 हुनेछ। हौस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी केशु र महेन्द्र लक्ष्मी विदा हुन्छौं। नमस्कार। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।